कुनै पनि जातिको गौरव उसको भाषा र संस्कृतिको माध्यमले बाँच्दछ। त्यो जातिको भाषा र साहित्यले उसको संस्कृति र जातिलाई सधैँ मर्यादित गरेको हुन्छ। जातिको विकास र सभ्यताको मूल्याङ्कन उसको मातृभाषाको साहित्यमा निहित उच्चता, समृद्धता र सुसम्पन्नताले जोखिन्छ। त्यसैले जातिको विकास र प्रगतिमा मातृभाषामा शिक्षा एउटा अनिवार्य खाद्य आहार जस्तै हो। यद्यपि अहिले यो प्रतियोगितात्मक समयमा आफ्नो नानीहरूलाई अङ्ग्रेजी माध्यमका शिक्षालयहरूमा पढाइए पनि आफ्नो मातृभाषाप्रति स्नेह र लगाव नानीहरूमा जागृत गराउनु प्रत्येक अभिभावकको परम कर्तव्य हुन्छ। मातृभाषामा शिक्षा आमाको दुध सरह हो भनेर विश्वकवि रविन्द्रनाथ ठाकुरले त्यसै भन्नुभएको थिएन। त्यस्तै मातृभाषामा शिक्षाको महत्त्वलाई र आवश्यकतालाई मध्यनजर गरी हाम्रो दार्जिलिङ समाजमा पात्री गङ्गा प्रसाद प्रधान, सुधापा लगायत अन्यान्य दूरदर्शी सचेतकहरूले शिक्षाको ज्योति बाल्ने कार्यमा जीवनको उत्सर्ग गरेका छन्। त्यस्ता थुप्रै स्रष्टा र व्यक्तित्वहरूमध्ये एक हुनुहुन्छ श्री नैना सिंह योन्जन। आफ्नो जीवनको धेरै जसो समयभित्र समाज, जाति र राष्ट्रलाई शिक्षासँग सम्बद्ध रही अनेकन योगदान दिनुहुने आदरणीय योन्जनज्यू एक सफल शिक्षक, एक पोख्त शिक्षाविद, समाजसेवक, सँगसँगै एक विलक्षण पाठ्यपुस्तक लेखक र बाल साहित्यकार समेत हुनुहुन्छ। आज हामी कुनै बहुमुखी व्यक्तित्व श्री नैना सिंह योन्जनसित भेटघाट गर्नेछौँ। उहाँले दिनुभएको नेपाली समाजप्रतिको योगदानलाई एउटा सानो मूल्याङ्कनको आँखी झ्यालबाट चियाउनेछौँ र उहाँको जीवनगाथाहरूलाई उहाँकै मुखारविन्दबाट सुन्नेछौँ। उहाँको जन्म सन् 1920 को 9 जुलाईमा दार्जिलिङको बार्नसविक चिया कमानमा पिता स्वर्गीय मैत्र सिंह योन्जन औ माता मसिनी डोल्मा योन्जनको कोखबाट जेठो छोरोको रूपमा भएको हो। हाल 84 वर्षको उमेरमा पनि सक्रियताका साथ केही लेखिरहने, समाज र जातिकै निम्ति चिन्हित गरिरहने कार्यमा उहाँ व्यस्त हुनुहुन्छ। तपाईँले टक्करी सुनको हेडमास्टर बने सर, मेरो दुईजना तपाईँकै स्टुडेन्ट बनाएर म पठाउँछु ल, दुईजना चाहिँ तपाईँको लिस्टमा तल टक्करी स्कुल लेख्नुहोस् है भने हुन्छ भने मानिहाल्यो उसले। एफिलिएसन जस्तो प्रकारले हजुर, एफिलिएसन दिएको जस्तो प्रकारले हजुर त्यही पारले पठाइदियो कि किन यो दुईजना पठाइदिए बलराम र यो त्यस्तो नाउँथ्यो कमला देवी दुईजना क्लास फोरको पठाए माथि उनीहरूकैसँग जम्मा 10 जना गएछ उनीहरूको 8 जना रहेछ हाम्रो 2 जना 10 जना पठाए पछि पछि फाइनलमा पास भएछ आयो भने हामी 2 जना हामी पास भयौँ भने अब अन्त पछि अरू कुनै कति पास भयो त हामी मात्रै पास भएछौँ नि। मैले 1 जना पठाएँ प्रधान बिरबहादुर प्रधान भन्ने, त्यो त स्कलरसिप नै पायो। त्यहाँदेखि त उसले त हेडमास्टरले चिठी लेख्यो सर योन्जन तपाईँको स्कुलको नानीले चाहिँ मेरो नाक राखिदियो है नाक राखिदियो भन्ने क्या त्यो त्यसरी बढी बढाइ गरेर अन्त मैले चाहिँ एकदम मनमा ऊ भइहाल्यो मेरो मैले पढाएको ठिक रहेछ मान्यता नपाए पनि मेरो नानीहरूले पढेको ठिक रहेछ भनेर मैले गरेपछि त्यो डङ्कन साहबले सबै बुझेपछि अब त्यो बनाएको मैले के चिज बनाएको थिएँ सब डेमोन्स्ट्रेसन देखाउनुपर्छ तिमीले भनेर चिठी आयो। तिमीले एक दिन यति तारिकमा यो तारिकमा म प्राइमेरी टिचरहरूकोलाई म बोलाउँछु अन्त यो ट्रनबुल स्कुलमा तिमीले लिएर आउनुपर्छ डेमोन्स्ट्रेसन देखाउनुको लागि भने त साँच्ची नै उसले बनाएको डेटमा लगेर गएँ देखाइदिएँ डेमोन्स्ट्रेसन सब टिचरहरू पुरा बसेको थियो ट्रनबुल स्कुलको हलमा त मैले पहिल्यै बिन्ती गरेँ डङ्कन साहबलाई त्यो देखाउनुभन्दा अगाडि नै के बिन्ती गरेँ भने अब त्यहाँनिर अहङ्कार जस्तो बढ्छ फेरि सरहरूको माथि फेरि फाल्टो काम बढ्छ भनेर मैले चाहिँ रिक्वेस्ट गरेँ डङ्कन साहबलाई यो जो मैले देखाउँदैछु त्यो देखाएको चाहिँ तिमीहरूले पनि गर्नै पर्छ भनेर चाहिँ तपाईँले चाहिँ लोट नलगाइदिनुहोस् उनीहरूको इच्छाले गऱ्यो भने ठिकै छ इच्छाले गरेन भने चाहिँ केही छैन तर यसलाई अप्नाउनेलाई चाहिँ एकदमै राम्रो हो यो चाहिँ मैले जो गरेर गरेर चाहिँ त्यो अप्नाउनु सक्यो भने तर सबै शिक्षकहरूले त्यसरी समय पाउँदैन भनेर मैले उसलाई भने अब मेरो त अब म त अनमेरिड बिहा गरेको थिइनँ त्यति बेला अब मैले
यो जम्मै अहिले जो बनाउँदैछ घरमा बनाउँथे टुकै स्कुलबाट 3 बजे छुट्टी गरेर वहाँ खाजा सत आमा बाउले दिएपछि आमाहरूले दिएपछि त्यहाँदेखि बसेर भोलि बनाउने कुरो के जाति छ सबै 11 बजीसम्म मैले बनाउँथेँ एक दिनमा त भोलि पर्सि निकर्छु झन् आइतबार त झन् पुरा लाउँथेँ मैले नक्साहरू के बनाउनु साहित्य त्यसो गरेर मैले बनाएको अन्त सबै शिक्षकहरूले त पाउन सक्दैन उनीहरूलाई त अब सरकारी किताब दिएको पढाइहाल्छ इत्यादि पढाइदिइहाल्यो भने त यो अप्नाउनु सक्यो भने यो पद्धतिले पढायो भने त राम्रै हो र उनीहरूलाई पढाउनु सकेन भ्याएन भने चाहिँ तपाईँहरूले चाहिँ कर पार्टी साहबले चाहिँ कर नगराउनुहोस् यो एउटा फाल्टु हो मेरो इच्छाले गरेको भनेर अन्त सबै देखाउन थाले कि यस्तो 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 पार्टी यो पार्टी यसरी पढाउँछ यिनीहरू त्यो सरहरू सबै पऱ्यो भने कसरी भ्याउँछ साँच्ची नै पऱ्यो क्या सकिसकेपछि अनि कसरी भ्याउँछ हौ तिमीहरूले त यस्तो बिघ्न होइन आफ्नो इच्छा रहेछ नि त इच्छाले गर्दा चाहिँ आफ्नो इच्छाले हो भने चाहिँ त्यो भनिरहनु पर्दैन आफैले गरिहाल्छु इच्छाले हो भने देखाएँ मैले सबै अन्त त्यो चाहिँ फेरि उसले डङ्कनले डिआईलाई खबर गरिहालेछ केबी गुरुङलाई मैले यस्तो यस्तो भिजिट गरेँ यहाँ चाहिँ डेमोन्स्ट्रेसन देखाएँ यस्तो बहुत प्राइमेरी स्कुलले बहुत उयो भयो भने त्यहाँदेखि मैले त्यति देखाएको आउने बेलामा 10 रुपियाँ दियो है एउटा लिफामा डङ्कनले यस्तो हेरेको 10 रुपियाँ रहेछ ए 10 रुपियाँ दियो ठिक्कै पऱ्यो मलाई भने किनभने त्यो सानो पोको पतेरो त एउटा नानीलाई बोकाएर लगेको नि एउटा भाइलाई भाइ मैले त्यो यी डङ्कर साहबले 10 रुपियाँ दिएको छ भने तिमी लैजाऊ ल यो 10 रुपियाँ मजाले यसले घरमा लगेर के जाति लगेर जाऊ भने खुसी भयो अब 10 किनभने त्यति बेला मेरो अब तलब 20 रुपियाँ उसले त देसी नै दिएको आधा तलबै दियो नि त्यो तर मैले त्यो नानीलाई दिएँ एकदम त्यति बेला खै बेला त्यो हुकुम नि लालची त लाग्दैन पो त्यो नभए त अब 10 रुपियाँ त्यसलाई 5 रुपियाँ दिएको भए पनि हुने थियो नि एउटा त्यति बेलाको एउटा शिक्षकको प्रबुद्धले नदिँदा पनि हुने नदिए पनि हुने थियो तर अब हेर्नुहोस् न अहिले फेरि 108 रुपियाँ मैले त्यसै दिएको थिएँ फेरि हेर्नुहोस् त्यहाँदेखि डङ्कन साहबले डिआईलाई भनेपछि चाहिँ डिआईले आफ्नो सब इन्सपेक्टर ल्याएर स्कुल भिजिट गर्यो उसले 45 सालमा भिजिट गर्यो केबी गुरुङले 45 सालमा भिजिट गर्दा त ऊ त छक्कै पऱ्यो आमामामामामा एकदमै उसले त भिजिटर बुकमा राम्रो लेखिदियो त्यहाँदेखि त के सालदेखि नै तिमीहरू एप्रुभ गर्नु मान्यता दिन्छौ रिकग्नाइज बनाइन्छौ 44 सालदेखिको लास्ट अब 9 रुपियाँ महिनावरी ग्रान्ट 9 रुपियाँ अब 12 9 108 रुपियाँ चाहिँ म तिमीहरूलाई पठाइन्छु 1.5 महिनामा आइहाल्छ 108 रुपियाँ भने म त खुसी भयो अब त्यही मान्यता नपाएर ट्रकभर स्कुलसँग पठाउनु पर्ने उताबाट खुसी भएर साँच्ची नै 44 सालदेखिकै मनायो त्यहाँदेखि त्यहाँदेखि पछि साँच्ची नै 1.5 महिनामा चेक आएको छ 108 रुपियाँ त्यति बेला चाहिँ मैले के थपेँ भने त्यो अघि प्राइमेरी फाइनलमा पास भयो नि त्यो दुईजनामा अन्त उसको बाउले चाहिँ मेरोमा आएको थियो नानी त पास भयो राम्रै हो अब फाइभ चाहिँ तपाईँलाई ट्युसन पढाइदिनुहोस् है अन्त दिनभरि म पठाइदिन्छु स्कुलमा त्यसले सहायता पनि गरोस् तपाईँलाई अन्त बेलुका एकछिन ट्युसन पनि पढाइदिनुहोस् तपाईँले तपाईँलाई म खजाना दिन्छु भने मैले उहाँलाई भने उसले अन्त मैले ए ठिकै छ त पठाइदिनुहोस् न मलाई साथी त चाहिन्छ एउटा त अब त मान्यता पाएँ अब पछिदेखि त सरकारी नै पाइहाल्छु मैले भनेर त त्यहाँदेखि तिनलाई तिनले पढाएको झन् 1.5 महिनै भएको थियो त्यो नानीले पढाएको म्यानेजरले बोलाए मलाई 108 रुपियाँ आएको छ तिम्रो चेक आएको थियो मैले 60 दिएको छु 108 रुपियाँ ल लानु भनेर दिएँ है अन्त घरमा आएर अन्त त्यो लिफामा यसो हेरेर त्यहाँदेखि चाहिँ लेख्यो अरे मलाई मनले दिएन अब यो केटी पढाउँदैछ मलाई अब यसलाई यो जडलाई दिनु पऱ्यो यो चाहिँ भनेर मैले त्यही लिफामा लेख्थेँ कमला यो चाहिँ पापालाई दिनु है तिम्रो सालभरिको तलब छ है यहाँ यो सालभरिकै चाहिँ तलब अहिले दिएको साल तलब सालभरिको तलब भन्नु सरले पठाइदिएको मेरो सालभरिको तलब अब यो पाएपछि तिमी एक नाका नबस्नु है बस्नु हुँदैन है नाकाले एकैचोटि दिएको भने अन्त पठाइदिएँ है लगेर
भोलिपल्ट आइहाल्यो त मलाई तिनले चाहिँ मास्टर नानी भन्थ्यो त होइन मास्टर नानी त्यो कमलालाई त 108 रुपियाँ लिएर आएछ फेरि भन्दै चाहिँ सालभरिको तलब त्यो तिम्रो भनेछ भनेछ होइन काका यो मैले 108 रुपियाँ अस्तिको पाएँ कि त्यहाँदेखि यसो सम्झेँ अब मैले उसलाई नाग बस्यो दिसाउनु पनि सक्छु अब किन नाग बस्यो भनेर ऊ पनि तलब पाएपछि खुर खुर आउँछ अन्त मलाई त धेरै सहायता पायो नि उसले अगाडि जस्तो कटिरहनु परेन घरमा गएर इत्यादि गरिरहनु परेन अब उसले पनि निकै सघाइदिन्छ अब यसो सालभरिको भनेपछि ऊ दुःख बिमार सिमार भयो भने खुर खुर आउँछ तलब भनेर भनेर मैले दिएको अन त 20-30 रुपियाँ दिएको भए पनि हुने थियो होइन लानुहोस् दिनुहोस् भने मैले होस् होस् अब 108 भने दिएँ त्यही त अहिले सम्झौँ हो सब्जी त्यो 108 पनि लोप नलाग्ने फेरि बाबाले पनि किन डलाइदिस् भनेन 108 रुपियाँ दिएको थिएँ उता दियो त्यो खोजिनिँदा थिएन के त्यो घरमा पनि केही भन्दैन थियो अब उसले 108 रुपियाँ दियो आयो बसी बसेको पछि त्यही उसलाई नै टिचर भयो त्यहाँ माथि रिकग्नाइज भएपछि टिचर तिनले नै भयो त्यहाँ हो एसिस्टेन्ट हुँदै गयो त्यो तिनले नै त्यहाँदेखि पछिसम्म नै त्यहाँ बदमताममा आउँदा पनि उसको बाउ बदमताम ट्रान्सफर भयो बदमतामा पनि फेरि टिचर त्यही भयो आयो अन्त तिनी चाहिँ ओबिडियन्ट थियो गर्नुहरू उसै त अब मन्थली रिटर्न फर्म मैले तिनलाई नै बनाइन् तिनले बनाइन्छ एकदमै र मन्थली रिटर्न फर्म फेरि सुन्दर अक्षर एकदम अक्षर मैले पाण्डुलिपि केही लेखेको थिएँ भने यो साह्रै ल घरमा लगे भनेपछि एकदम अक्षर पनि राम्रो क्या टेलिक्कै बनाउने त्यो पनि सहायता हुन्थ्यो जतिवटा मैले पुस्तक लेखेको थिएँ कच्चा मैले तिनलाई पठाउँथेँ यो चाहिँ फेयर गरेँ भनेर खाता साता दिन्थेँ फेयर गरिदिन्थ्यो यसरी सरको अब त्यो शिक्षण एउटा पेसामा तपाईँको लाग्नु हो त्यसपछि तपाईँको अब यता व्यवहारिक भनौँ न एउटा वैवाहिक जीवनमा चाहिँ सर कहिलेदेखि चाहिँ कस्तो प्रकारले चाहिँ अब त्यहाँ प्रवेश गर्नुभयो माने व्यवहारिक मतलब वैवाहिक जीवन भनौँ विवाहिक अब विवाहिक जीवन चाहिँ अब यस्तो भयो जब 47 साल लाग्यो त्यति बेला म 27 वर्षको थिएँ अब यो पाहुनहरूलाई हेराउँदा चाहिँ बाबुआमाले भनौँ हेराउँदाखेरि चाहिँ छोराको बिहाको लगन चाहिँ 19 वर्षमा छ है भनेर हो अन्त एक दिन आमाले भन्यो तेरो लगन हेर 19 वर्ष गरे भन्यो कि त्यो 19 वर्षको कुरै छैन मैले एकदम काम गरेर सबै बाबुआमालाई पाल्नु सक्ने अब बिहा गरेपछि जानलाई पाल्नु सक्ने खालको पैसा भएपछि मात्रै म बिहा गर्छु भने फेरि यो बिहाको आतुरी तपाईँले त्यो लगनसँगको होइन त्यही बाहुनलाई मैले हेराउँ त्यसो भने पर्दैन त्यहाँदेखि भने मलाई मैले भने नि त्यसो अब त्यसो गर्दाखेरि त्यहाँदेखि मैले विवाहित दियो भने चाहिँ फेरि पछि यता आफैले हेर्न आयो त्यहाँदेखि मैले एउटा सम्झेँ के सम्झेँ भने आफू अब मेरो बाबु चाहिँ के कामदारी काम गर्छ कमानको हो कामदारी कुल्लीहरू हेर्छ हेर रिपोर्ट सिपोर्ट दियो भने त्यहाँदेखि मैले लामो विचार गरेँ ठुलो ब्रिजको ठुलो वृक्षको हामीले आश्रय लियो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने मेरो मनमा भित्र आयो अब त्यहाँनिर त्यो अब आफ्नै जात त्यहाँको नेटिभ एसिस्टेन्ट त्यहाँको त्यो नेटिभ एसिस्टेन्टलाई चाहिँ त्यहाँकोले चाहिँ बाबुसा भन्छ उसको माइली छोरी चाहिँ मैले मगनी गरेँ मानि पनि हाल्यो मगनी गर्ने बित्तिकै मानिहाल्यो मतलब होइन मेरो विषयमा चाहिँ अब ससुराले जाँच गर्यो त्यो टिचर त छ तर कस्तो खालको छ उसको पानी बानी कस्तो छ भनेर त्यहाँको गाउँलेलाई अब भनेको छ त्यो सबै बताइदिएछ त्यो सबै बताउँदाखेरि चाहिँ उसलाई खुसी नै लाग्यो किनभने मभन्दा 10 वर्ष कान्छको मेरो जान अन्त उसको सम्झेछ कि अब 10 वर्ष ऊ जेठो छ न उसको अगाडिको पनि बिहा पो थियो किन जेठी स्वास्थ्य पनि थियो कि भन्ने खालको क्या त्यस्तो अन्त सबै मेरो नाली खोल्ने सब बताएपछि चाहिँ आओस् पाङ्नु भनेर आयो मजाले चाहिँ बिहा भयो त्यहाँदेखि त लामोस परेपछि चाहिँ बदमतामकै ब्रान्च क्या हो अहिले जो ब्रान्च गरे त्यही अन्त त्यहाँ मेरो विवाहित जीवन चाहिँ त्यहाँ भयो त्यहाँ भएपछि चाहिँ 45 भएको 48
49 देखि त म फेरि त्यतै मलाई ट्रान्सफर गरे बनास बिदेखि 49 सालमा चाहिँ म फेरि बदमतामा अन्त त्यति बेला नै अब बिहा भएपछि मैले फेरि के गरेँ एउटा अब समाजको लागि चाहिँ हामीले यही हो मैले सम्झेँ एउटा एकतामा ल्याउनुको लागि 43 सालमा अब मैले त 42 सालमा उहाँ गरेँ 43 दिन काम गरेको 43 सालमा चाहिँ मैले त्यहाँको साथीहरू सबसँग मिलेर यस्तो चाहिँ सार्वजनिक पूजा गरौँ है भने मैले सार्वजनिक पूजा अन्त मात्र त्यसलाई चाहिँ सत्यनारायण भनौँ सत्यनारायण पूजा चाहिँ हामीले दसैँ तिहारमा चाहिँ दही देउसी खेलेको पैसाले चाहिँ सत्यनारायणको पूजा गर्नु कार्तिक आखिरीतिर अब त्यसो गर्नुको लागि चाहिँ गाउँमा आएर पनि राम्रो हुन्छ इत्यादि हुन्छ आधा पूजा गर्दा इत्यादि भने मैले त्यहाँ सबलाई सबले राम्रै हो राम्रो अब पदम ताम ट्रकबरको बर्नस भएको चाहिँ सिरानदेखि घर चाहिँ एउटै बिराउनु हुँदैन है त्यति बेलाको समयमा त्यो एकता समाजले त्यो बाहेक पनि अरू अरू थुप्रै सामाजिक कार्यहरू पनि गरिन्थ्यो होला बहुत गर्यो त्यो सामाजिक कार्यक्रम चाहिँ उनीहरूले त अब त्यहाँनिर अब मरौ परौमा त उनीहरू पुगिहाल्थ्यो हो कि बिहा बटुलमा पुगिहाल्थ्यो जय जन्ममा पुगिहाल्थ्यो त्यसबाहेक जनतालाई खुसी बनाउनको लागि चाडबाडमा नाटकहरू देखाउनु पर्थ्यो इत्यादि मेलातिर आफ्नो आफ्नो नाटकहरू लगेर त्यहाँ उठाउँथ्यो अब एकपल्ट नयाँ बजारमा मेलामा माघे सङ्क्रान्तिको मेलामा नाटक लेखेछ जिडिएनएसको नाटक आउँदैछ यहाँ भनेर प्रचार गरेछ त जिडिएनएसकोमा आउँदाखेरि त पैसा दिनु सकेन तिनीहरूले अब कति हजार भनेको नि अन्त त्यसै भरभरले कुरा गरेको छ पहिला हामी नाटक उहाँ जिडिएनएसको राम्रो सक्छ भन्दा पुज्यो किन सक्दैन पैसा त हो भनिदिएको रहेछ अन्त उनीहरूले तल प्रचार गरिहाल्यो अन्त प्रचार गर्दाखेरि त जिडिएनएस मानेन रहेछ त्यहाँ यहाँ हावागढको पार्टीलाई भनेछ हावागढले पनि हाम्रो त त्यति साह्रो सङ्गठन छैन यहाँ भनेर त्यहाँदेखि यहाँ रङ्गीतमा पनि झऱ्यो त त्यो पार्टी क्या नयाँ त्यसो गर्दै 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 त सोच्दै सोच्दै आउँदाखेरि चाहिँ आइपुगेछ बर्नस भेक यहाँ बर्नस भेकमा चाहिँ एउटा नाटक साटक इत्यादिको चाहिँ को छ हौ तपाईँको एउटा त्यो अघि उपसर्ग सुब्बा भन्ने थियो चन्द्रबहादुर सुब्बा भन्ने त्यो मान्छे छ हौ भन्ने त्यो हुल आएर त्यो मान्छेको गयो हेर हामीलाई त लाज पर्छ हौ यसो माघे सङ्क्रान्ति तपाईँ बिहिबारदेखि सुरु भइहाल्छ सङ्क्रान्ति यी सोमबार आज सोमबार कतै छैन नाटकको त्यो प्रताप टाँगी राख्छौँ अन्त के भनेर टाँगी राख्छ चिनेर त्यो त मानेन यति हजार भने हाम्रो भने थिएन हावागरको त्यो सबै बताएछ अन्त यहाँ बर्नस भएको चेक गरिदिनुहोस् न अन्त यति बेला भनेर त कहिले कति दिन गर्नुपर्छ बिहिबार सुबार सन्चबार आइतबार चार दिन गर्नु खोज त्यसले गर् हुँदैन भने तपाईँको यति साह्रो उसको खुट्टा बग्रेछ ल भनिदिनुहोस् न त्यसै एउटा खेलाइची जस्तो मात्रै गरिदिनुहोस् नामको लागि राम्रो चाहिँदैन भने त क्या अब एडभर्टाइज भइहालेको छ त्यस्तै बनाइदिनुहोस् भने अन्त उसले एडभान्स पनि क्या हप्ता हप्ता निकालेर 300 रुपियाँ त्यो बेला क्या 300 रुपियाँ राख्नुहोस् हातमा 300 रुपियाँ पनि दिएँ अब मैले कसरी बनाउनु म त सक्दिनँ है म त सक्दिनँ है म त जिम्मेवारी हुने जबरजस्ती दिएछ यति चाहिँ गरिदिनुहोस् न भाइ चाहिँ हाम्रो त लास्ट पर्छ कसरी गर्नु अन्त कहाँबाट गर्नु अन्त त्यति गरेर उसले पैसा त अन्त तल तल म एकदम सोध्छु भरा मास्टरलाई गएर उसले हुन्छ भने म त्यही न म त यो त हुनु सक्दैन है अब बिहिबारदेखि छ सोमबार भन्नु आयो त्यहाँदेखि 10 बजी राति म त सुतिरहेको थिएँ ढकढक ढक गरेँ अन्त मैले को बोल्नु हुँदैछ भने उसले म सुब्बा हो सुब्बा काका मैले काका भन्थेँ त सुब्बा काका भने उसले के नगर्नु दैलो खोल्ने एउटा कुरो छ हौ तपाईँले चाहिँ हुन्छ भने मैले चाहिँ राम्रो हो तपाईँले गर्नु सक्नुहुन्छ के कुरो होइन राम्रै कुरो हो भन्नुहोस् न भनेकै छैन क्या त
तपाईले चाहिँ गर्न सक्नुहुन्छ र नि भन्नु आको ल चाहिँ भन्दिनुस् अनि के चाहिँ कुरो हो भन्छ भन्दै भन्दैन हैन गर्नु तपाईबाट हुन सक्छ र त भन्नु आको त भन्नुस् न के म गर्न सक्छु भने ल भन्छ न हैन तपाईले ल नै भन्नु पर्छ भन्छ फेरि अबै कस्तो खालको हैन मामुले हो भने त केही छैन म ल भन्छ भने त पैसा लिएर यो 300 रुपैयाँ जस्तो दिएर त्यस्तो नाटक बनाइदिनु भने कहिलेको दिन खेरि बिहिबारदेखि अन्त आज सोमबार मङ्गलबार बुधबार अन्त बिहिबारदेखि चार दिनको नाटक कसले बनाउन सक्छ भने होइन यसो गर्नुहोस् न अब मैले त पैसा पनि काटिहालेँ आर्टिस्टहरू खेल्ने त त्यो चाहिँ म जम्मा गर्छु भने तिमीले जम्मा गर्छु म सबलाई मनाउँछु रोज दिन्छु भने खेल्ने सधैँ केटाहरू छ अब तपाईँले कसरी बनाउनु हो एक दिनको भए पनि त बनाउँदा हुन्छ चार चार दिन त उनीहरूले भनेको थियो त रेला सेला भनेको त्यति साह्रो अर्थी उपजेस्तो केही छैन इत्यादि भन्यो भन्यो अब के गर्नु काम खरायो तपाईँले त यस्तो त नगर्नु पर्ने है म त अब ल त भने अब मुस्किल छ होइन अब के गर्नु अब तिनीहरूले आशा गरे तपाईँले केही गर्नु पर्दैन आर्टिस्ट मै खोज्छु सबै मै खोज्छु तल खानापिनाको बन्दोबस्त सबै मै गर्छु सब सुपमै गर्छु भने अब त्यो सुपाले क्या उसलाई भाडा आयो त खालि तपाईँले चाहिँ लेखिदिनुहोस् भने त्यहाँदेखि त अन्त पछि त्यो पैसा दिएको उब्रिएको पैसा छ त तपाईँलाई दिन्छु खाइवरी उब्रिएको पैसाहरू साग सुकै लानुहोस् तपाईँले गरे फेरि मलाई त्यहाँदेखि त सम्झे के हो यो अप्ठ्यारो पऱ्यो त अब सोमबार आएको त्यहाँ त निन्द्रै लागेन नि मैले हुन्छ भने अब तल्लङ्गै रात काट्यो अब भोलि के बनाइदिउँ भन्ने पार्यो क्या ए अन्त त्यो झन्न स्कुलको छुट्टी विन्टर भ्याकेसन थियो र त्यो अन्त पेन्सिलले मात्रै लेखेँ हाँस्ने कुरो मात्रै हाँस्ने कुरो इत्यादि लेखेँ अब अहिले खेल्नुपर्ने त सुबला बोला यतिजना चाहिन्छ आज अन्त यो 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 एकदम आठजना चाहिन्छ यो यसमा डान्सर योमा चाहियो यसमा त त्यति होला उसले तिमी यसमा खेलौ तिमी यसमा यसमा खेलौ तिमी यसमा खेल भन्छ मैले के भन्नुपर्ने भन्छ अब सोध्छ अब यहाँ मास्टरले के भन्छ त्यही भन्नु आज मर्नु भएन अन्त त्यहाँदेखि त चार दिन बितायौँ हामीले खेलेर बितायौँ तर त्यो भन्ने मान्छेहरू अलिक सिधै नै अब यही पाउ त मैले पो बेसी बोल्नु पऱ्यो यो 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 उसले बिचार अब जोड्नै त पाएन भात खाँदै गर्दा अब तिमीले पात खेलै भने त कहिले हुन्छ कि त्यसो त्यहाँदेखि त पछि त उसको चार दिनको रोज पनि दिनु पऱ्यो खानु पनि दिनु पऱ्यो फेरि यस्तो भयो कि त्यति बेला त्यो सुबहलाई लस भयो कति लस भयो मैले मेरो घरको दानहरू पनि लगेर खाएँ के पाउँथ्यो मलाई भन्नु आउँथ्यो मास्टर किन भने फलनाले पनि उसको छोरा लिएर आएछ फलनाले उसको जानवर लिएर आएछ ती मैले बनाएको खाँदैछ भने अन्त पछि तिनको निकै लस भयो त अन्त यसबाट अब के बुझ्यो भने सरको अब त्यो सामाजिक योगदान यता अब शैक्षिक कुराहरूदेखि लिएर अब हामीले यो कुराहरू गऱ्यौँ है अब यो सरलाई अलिकति विषय परिवर्तन गरौँ अब हामीलाई अब थाहा भएकै कुरो हो यहाँले विशेष अब एउटा नेपाली समाजमा चाहिँ शिक्षा प्रचारको निम्ति चाहिँ आफ्नो जीवनलाई समर्पण गर्नुभएको छ व्यक्ति
हेर्ने बित्तिकै उसलाई मन परेछ अरे अन्त यो त म छपाउनु पर्यो होइन म त उता महाराष्ट्रमा लगेको प्रबन्धन के को उसलाई यसो हेर्दै थियो त्यति बेला सूर्य विक्रम गेवाली पनि आइहाल्यो त्यो अफिसमा क्या के को लागि फुत्त निक्लेको थियो कि अन्त त्यति बेला उसले ए सर पनि आउनुपर्छ सर ए पाण्डुलिपि के न कसले लेख्यो यसले ए यो त मेरै चेला पो भने उसले क्या हो मैले पढाएको त अब कहाँ म भ्याउँछु त अहिले त लपिटे हो म घरमा लगेर हेर्छु सर राम्रो लाग्यो भने एउटा प्रिफेस पनि लेखिदिनुहोस् है ए पहिला म हेर्छु भनेर लग्यो है अन्त मेरो त हातमा त खाली भयो पर्दैन पर्दैन मै यो राम्रो भयो मै छाप्छु भने ठिकै छ उता लानु पऱ्यो पुरै हरायो त्यतिकै पछि त उहाँबाट प्रकाशनमा ठिक छ यो भने भूमिका पनि लेखिदिएछ अरे त पठाइदिन्छ उसले छापिहाल्यो ट्याङ्क्यु छापेपछि त म त कता कता खुसी भयो एकदमै खुसी भयो पहिला त यही नै दस बजारमै माथि एउटा प्रिन्टिङ रोका प्रिन्टिङ हाउस के त्यहाँ समाज तर त्यहाँ चाहिँ त्यति राम्रो छापिएन छाप्नु त छाप्यो त ढिलो पनि गरेँ फेरि छापिएन त्यहाँ त्यति छोराहरूले अहिले त्यो सामान ल्याउने भन्थ्यो नि घरमा बाबाले यति थाक लिएर हामीले चाहिँ त्यो उसलाई पञ्चिङ मिसिन लाउने क्या हो त्यो स्टाफले उ गरेको आठ आठ आना गरेर बेच्यो त्यो त्यहाँदेखि नेक्स्ट इयर चाहिँ त्यही नै उसले लग्यो बनारस त्यहाँबाट चाहिँ राम्रो निक्लियो त्यहाँदेखि त्यो खुसी भएकोले गर्दा मलाई प्राइज पनि दियो एउटा 51 मार्कर फोन पेन र दुईवटा त्यस्तो पित्तलको फुलदानी क्या हो लु यो चाहिँ मेरो तर्फबाटै योजना एकदम खुसी लाग्यो यो सर्वप्रथम तपाईँकै किताब मैले छापिदिँदैछु खुब लाग्यो मलाई खुब लेख्दै जाऊ म छाप्दै जान्छु म लेख्दै जाऊ छाप्दै जान्छु भन्ने क्या उसको मुखबाट आयो म फेरि अति खुसी भएँ अब लेख्दै जाऊ छाप्दै जान्छु मतलब श्याम भन्दा पनि मतलब उहाँको बुबा दुलीचन्द दुलाचन्द साह्रो मिलन सार मान्छे थियो नि त्यो खालको त्यो मजाको थियो उसको विचारै त्यो रहेछ मैले यसरी गर्न सक्छु भने चाहिँ एउटा दार्जिलिङको एउटा साहित्य नेपाली साहित्यको पनि एउटा सेवा गर्नु पाउँछु भन्ने उसको विचार थियो व्यापार पनि चल्ने साहित्य र समाजको सेवा पनि हुने दुई कुरो हुने विशेष यहाँले जस्तो बाबु पाठ्य पुस्तकहरू लेख्नु हुँदाखेरि चाहिँ अब स्वयं एउटा त्यहाँ काम गर्दै हुनुहुन्थ्यो त्यति बेला त्यति बेला त्यहाँ बाल मनोविज्ञानको चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ अध्ययन गर्नुहुन्थ्यो त्यो बाल विज्ञान त्यही त मैले अघि भने नि टिक मार्क दियो एउटा क्रस मार्क दिएँ होइन अब जो बाल विज्ञान मैले अप्नाएर गरेकोले चाहिँ छिटो टिप्दो रहेछ जस्तो कि मैले यो यो पारले पढाउँदाखेरि चाहिँ नानीहरूको रुचि नानीहरूकोमा आनन्द आउने रुचिको अनुकूल है त्यहाँनिर चाहिँ हामी उ गरेर चाहिँ नानीहरूको ध्यानमा राखेर गर्दाखेरि चाहिँ उनीहरू छिटो टिपिहाल्दो रहेछ भन्ने राम्रो पनि फेरि हेर्छ अन्त त्यसो गर्दाखेरि चाहिँ यसले चाहिँ छिटो आउँछ यो पारले चाहिँ छिटो आउँछ त्यति बेला नै अन्त मैले सम्झेँ यो पारले पढाएँ अन्त विशेष मैले अन्त ज्यादाभन्दा ज्यादा चाहिँ नानीहरूलाई चाहिँ छिटोभन्दा छिटो सिक्ने चाहिँ लय हालेर पढाउनु पर्ने रहेछ गीत क्लास होस् हिसाबमै होस् नेपालीमै होस् अङ्ग्रेजीमै होस् जेमा पनि होस् अलिकति लय हाल्यो भने चाहिँ त्यसले चाहिँ अब घडी हेर्ने पनि भयो अघि अस्ति पढ्नु पऱ्यो लामो काँटा बाह्रमा एउटा त्यो लयबाट आयो त्यो भयो फेरि पाखाको एडभर्टाइज पश्चिम बङ्गालमा लेख्नु को कोले यस्तो यस्तो भनेको थियो त्यो पश्चिम बङ्गालको बाट धेरै आयो जस्तै त्यो पश्चिम बङ्गाल पढेर अब मानिलियो सरले पनि एउटा एउटा लेखेर पठाइदिनु कविता अर्कोले पनि लेख्यो अब त्यसमा चाहिँ मलाई 3G परेको थियो अर्कोलाई 4 अर्को 5 त मैले 3G पढ्यो एक दुईजनाको मात्रै 3G सुहाउँदो रहेछ अरू त एकदमै नसुहाउँदो क्या हो आफूलाई अनुचित भयो नानीहरूले टिप्दैन किनभने नानीहरूको लागि यति यति लामो 5-6 पन्नाको
कविताहरू कथाहरू तिनीहरूले रुचि गर्दैन मेरो अनुभवले गर्दा क्या हो छोटो मिठो छोटो मिठो कविता पनि एकदम बेसी भनेको 8 लाइन बच्चाको लागि चाहिँ नभए 4 लाइन 8 लाइन त्यति मात्रै त्यसो गरेँ उनीहरूले छिटो छिट्टै चाहिँ भनेर मैले कतिवटा रिजेक्ट गरिदिएँ अन्त चाहिँदो जति दिएँ मैले आफैले एडिट गरेर इत्यादि गरेर त्यसरी नै अन्त आफूले दिएपछि चाहिँ त्यो काट गर्नु भएन छापिहाल्यो त्यसरी अब विशेष गरी अब अहिलेको समयमा त अब के छ भने यो समयको मागले गर्दाखेरि आफ्नो नानीहरूलाई चाहिँ हामीले नेपाली मातृभाषामा सहरकोतिर भयो त धेरै जसो चाहिँ अब मातृभाषामै थियो यता अङ्ग्रेजी स्कुलहरूमा अब पढाउने गर्छौँ है अब फेरि यता जुन सरकारी स्कुलहरूमा पनि अब जुन सहरले जुन बन्सबेकमा बदमताममा जुन प्रकारले एउटा आदर्श शिक्षकको रूपमा जीवन यापन गर्नुभयो त्यो प्रकारको एउटा शैली एउटा शिक्षकको जीवन शैली चाहिँ अहिले पाइँदैन सायद त्यसैले हो कि अभिभावक वर्गले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ जतिसक्दो नर्सरी स्कुलहरूमै पढाउने इच्छा राख्छ भनौँ न अहिलेको समयमा त्यो एउटा एक प्रकारको द्वन्द चलिरहेको छ मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने आवश्यकता पनि छ उता फेरि आमा बाउलाई चाहिँ एउटा यो कम्पिटिसनको जमानामा नानीहरूलाई चाहिँ अङ्ग्रेजी स्कुलतिर पढाउनु पर्ने बाध्यता पनि छ यसको लागि चाहिँ सरले कस्तो प्रकारको विचार राख्नुभएको छ अहिले यस्तो अहिले हाम्रो सरकारी प्राइमेरी स्कुल थुप्रो भएको छ अगाडि मैले बदमताममा पढाउँदाखेरि खालि एउटा स्कुल मात्रै थियो प्राइमेरी त्यहाँ 400 जना आउँथ्यो म जाँदा त कति 67-60 जना कि कति मात्रै थियो म सुरुमा जाँदा मले यस्तै पाराले मेरो रिटायर लाइफमा चाहिँ 400 जना जस्तो थियो त अहिले चाहिँ गाउँै पछि त सरकारी स्कुल लामा छ लाप्चे किचीमा छ त्यहाँ भस्मे छ कहाँ इत्यादि छ स्कुलमा छ अनि उनीहरूको तलब पनि बढेर गएको छ पुरै छ तलब तर उनीहरू चाहिँ के हुन्छ अहिले टिचरहरू चाहिँ सरकारी किताबको लागि आशा गरिरहेको हुन्छ अब सरकारले चाहिँ किताबहरू पुरा दिँदैन अहिलेसम्म मैले हिजो अस्ति पनि सोधेँ मेरो छोरालाई आयो सरकार कहाँ पाएको छैन अब त्यही आशा गरिबस्दाखेरि समय बित्दो रहेछ नानीहरूको पढाइ छातीमा रह्यो है अब बोर्डले दिन्छु भनेको त किताब चाहिँ पाएकै छैन अन्त नपाएपछि नानीहरू दिनमा खेल्यौँ घुम्यो बस्यो इत्यादि स्कुलमा पढाइ भएन त्यो पुरानो किताब के गुनासुना सुना लगायो के जातिको छैन फर्दर छैन किताब भए पो पढाउँछ अन्त त्यसो गर्दाखेरि यिनीहरूले चाहिँ बाबुआमाले सम्झ्यो यो स्कुलमा पढाउँ त नानीको उमेर फ्याँक्नु मात्रै छ यति बेला यिनीहरूले यो 4 पढेर 6, 7, 8 पुग्नुपर्नेमा अहिले पनि किताब छैन फेरि 4 पढ्नेलाई 5 पढ्नेलाई ऊ 2 जतिको पनि जान्दैन अब नर्सरी स्कुलमा पढाउँदा चाहिँ उसको बाबुआमाले केही उ गर्नु पर्दैन किनभने किताब पुरा स्कुल राख्नु अघि नै उनी नानीहरूलाई किनिदिएको हुन्छ बाबुआमाले पैसा डिपोजिट गरेपछि अङ्ग्रेज कतिवटा किताब पढ्नुपर्छ जम्मै सबै उसले ल्याइदिएको छ युनिफर्म टाइ साई इत्यादि जम्मै ठिक्कै ल्याइदिएको छ फेरि इन टाइममा नर्सरी स्कुल पढाउँछ इन टाइममा बेलुका छुट्टी हुन्छ त्यो मन परि छुट्टी पनि दिँदैन त्यसो गर्दाखेरि नर्सरी स्कुलको पढाइ र हाम्रो सरकारी स्कुल पढाइ धेरै भिन्नता छ एकदमै कता कता नर्सरी स्कुल बाटो छ एकदम त्यो प्राइमेरी स्कुल हो त्यसो गर्दा कतिले चाहिँ यो चाहिँ नानीहरूको समय फ्याँक्नु मात्रै रहेछ बरु हामी अङ्ग्रेजी स्कुलमै पढाउनु पर्यो नर्सरी स्कुलमै लानुपर्छ भनेर खाइ नखाइ दुःख सुख गरेर बरु भेडा भाक्रा इत्यादि के जति बन्द व्यापार गरेर पनि नानीहरू गरिबले पनि जतिले पनि सरकार नर्सरी स्कुल हाल्दैछ नानीहरू पनि फेरि खुसी किनभने निट एन्ड टाइडी पनि हुन्छ फेरि यहाँ टाई पनि बाँध्नु पाउँछ मजाले फेरि मजाले सफा किनभने नर्सरी स्कुलमा त सफा सुन्दर पनि हेर्छ क्लिनलीनेस पनि सबै हेर्छ त्यसो गर्दा त्यसो मतलब हामीले हेरि अब सरकारको व्यवस्थापन पक्षबाट कि सरकारी स्कुलहरूमा पनि त्यही प्रकारको सहुलियतहरू समयमा पुस्छ है शिक्षकहरूलाई एउटा अनुशासित हुने एउटा नियमहरू चाहिँ बनाउन सक्यो भने चाहिँ त्यो अङ्ग्रेजी स्कुलमा जाइरहने त्यति जरुरत चाहिँ थिएन त्यो
यसरी उनीहरूलाई पनि त्यो ठिक टाइममा उनीहरूलाई पाठ्य पुस्तक बाँडिदियो त्यही पारमा. अनि शिक्षकले पनि आफ्नो ड्युटी आफ्नो कर्तव्य चाहिँ के हो ठिक टाइममा गइदियो ठिक टाइममा आयो त्यो हो भने चाहिँ प्रायः सबैले फेरि त्यो नर्सरी स्कुलमा फर्काउनु सक्छ. किनभने एकदमै नर्सरी स्कुलमा पढाएको र त्यहाँ पढाएको धेरै एउटै त हो. बरु नर्सरी स्कुलमा त ज्यादा खर्च हुन्छ पुरा खर्च हुन्छ सालमा यति यति हजार खर्च हुन्छ. अब यो हाम्रो सरकारी स्कुलमा त लाग्दैन त्यही सफा पाउँछ भनेर त्यो पार्कको व्यवस्था मिलाइदियो भने त बोर्डले त्यस्तो व्यवस्था मिलायो भने त नर्सरी स्कुलमा कम्ती जान्छ नि त्यो पो छ पहिले त. एउटा आदर्श शिक्षकको उत्तरदायित्वहरू चाहिँ के होला त अब तपाईँको आफ्नो अनुभवमा चाहिँ? शिक्षकको एकदमै यस्तो हुन्छ नि हामीहरू अहिले हेर्नु नै अब यो शिक्षा हो उद्योग यो मूल्यवान सम्पत्ति हो एकदम मुक्त क्या हो यो शिक्षा चाहिँ राष्ट्रको मेरुदण्ड भनेर एकदम. अब त्यसको लागि आफ्नो देखरेख शिक्षकहरूले चाहिँ आफ्नो देखरेखमा आएको छ नानीहरूलाई चाहिँ उनीहरूको मानसिक बौद्धिक सामाजिक नैतिक इत्यादि कुरोमा चाहिँ कुन पारले चाहिँ विकास भएर जानु सक्छ त्यो ख्याल राखेर चाहिँ हामीले नानीहरूलाई सिकाउनु पऱ्यो नि. अब म एउटा टिचर छु मैले चाहिँ मेरो एउटा अहिले केही पनि गर्दैन मैले एउटा नेपाली किताब पढाउनु पर्छ पढाइदिए भइगयो त्यस्तो होइन तर उनीहरूलाई त्यहाँबाट पढाउँदै लगेपछि एउटा ज्ञान दिँदै लानुपर्छ यसले यस्तो सुविधा छ यसले यस्तो गर्छ यसले यस्तो गर्छ अब त्यो गर्छ गर्दैन त्यो एउटा व्यावहारिक पनि हामीले देखाउनु पर्छ. किनभने एउटा मानिलिउँ अब एउटा दयाको पाठमा एउटा आयो दयाको कुरो पढाउँदै पढाउँदैन एउटा धर्मको कुरो केही विषयमा एउटा पढाउँदै लग्यो अब मैले भने एउटा कुरो म तिमीहरूलाई दर्शन के गर्दैन म बाटो बिचमा एउटा निकै ठुलो ढुङ्गा राखिदिन्छु जग्गा जग्गा तिमीहरू चाल्न पैकन कहाँ कहाँ राखिदिन्छु. त्यति बेला चाहिँ धर्मी नानीहरूले चाहिँ विचार गर्ने नानीहरूले चाहिँ ए यो ढुङ्गाले त मान्छे हिँड्दा ठेस लाग्छ केटाकेटी हिँड्दा ठेस लाग्छ इत्यादि ठेस लाग्छ उतार्नु सक्नु यसो पाखाहरू लाग्छ. अब कतिले चाहिँ त्यो यादै गर्दैन त धर्म एउटा त्यो पनि एउटा कुरो हो भन्दाखेरि चाहिँ अब मैले त्यति मात्रै भनिदिन्छु तर नानीहरूको मनमा प्रभाव पर्दो रहेछ कि बाटोमा जाँदै गर्दाखेरि एउटा मानिलिउँ ढुङ्गा होस् यता काँडाहरू होस् बाटोमा छ भने यो त सरले राखिदिएको होला है अस्ति कुरा गर्नु हुँदै थियो म चाहिँ ढुक्काएर खुइँ खुइँ चाहिँ राखिदिन्छु है के चिजहरू त्यति बेला यिनीहरूले याद गर्छ गर्दैन अब अब त्यो काँडा फ्याँक्छ उसले कुनामा राख्छ बदलको छेस्कार बुढाउँछ यो सरको हामीहरूको हेर्छु भन्दै थियो अस्ति त्यो ढुङ्गाहरू छ भने त्यो त उनीहरूले रिपोर्ट गरिहाल्छ सल्लाह सर हामीले फलना ठाउँमा यस्तो यस्तो रहेछ एकदमै हामीले यस्तो ठ्याङ्क अँ सब ठिक छ अस्ति मैले भनेको थिइनँ त्यसरी पो चेक गर्छु त म